त्यसको अध्ययन गर्न सुरुवात गरेको। आज 77 हुँदा पनि त्यो काम अघि बढेको थिएन। अहिले म त्यहाँ मन्त्रालयमा आइसकेपछि एकदमै त्यो गति नगएको र अब हामी त्यो भारतीय पक्षसँग हामीले गर्दाखेरि छलफल गर्दा उनीहरूले त्यो जहाँ हामीले भनेको पञ्चभोजको खटीमा त्यसको 12 किलोमिटरमा भनेको त्यहाँ उनीहरूको जङ्गल पऱ्यो, जङ्गलमा उनीहरूले मानेनन्। अहिले चाहिँ हामीलाई अब यो पुलको हाम्रो जो अहिलेको पुल छ त्यहाँबाट 1 किलोमिटर पश्चिमतिर उनीहरूले मानेका छन् र जो ढोकबुढा नदीको बनवासा आउँदा पुलबाट अलि अगाडि आएपछि दक्षिण पूर्वतिर उनीहरूले त्यो दिने भनेका छन्। त्यहाँबाट 4 किलोमिटर पर्छ हाम्रो सीमासम्म, यता हाम्रो पुलबाट 1 किलोमिटर पर्छ। त्यही अब हामी मायापुरीमै त्यो स्थायी होटललाई अन्तिम दिने र रूप दिने अनि दुवै पक्षसँग हस्ताक्षर गरिसकेपछि यसको टेन्डर अगाडि बढाउने भन्ने छ। अहिले अब त्यो भयो भने हामीले चाहिँ त्यो बस्ती पनि उठाउनु नपर्ने, त्यो खाली जमिन 1000 बिघा जति हामी छ त्यहाँ पुग्छ। त्यो 1000 बिघा हामीले सुक्खा बन्दरगाह आइसिपीको लागि र अनि त्यसपछि अब सम्भावना भयो भने अध्ययन गर्दैछौँ हामी यो क्रस बोर्डर इकोनोमिक जोन भनेर नीति कार्यक्रममा बजेटमा 4 ठाउँमा राखेका छौँ, 2 उत्तरतिर 2 दक्षिणतिर। अब एउटा पश्चिममा ल्याउनुपर्छ भन्ने छ, त्यो त्यहीँ ल्याउनुपर्छ भन्ने हो र अब यसलाई युद्ध स्तरमा सुक्खा बन्दरगाहको कामलाई अघि बढाउनुपर्छ। या क्रस बोर्डर इकोनोमिक जोन त्यहाँ भएन भने पनि त्यहाँको औद्योगिक कोरिडोरको रूपमा केही जमिन त्यहाँ हामीले प्रयोग गर्नुपर्छ भन्ने छ। अर्को दैजीको पनि हामी फाइनल गरेर शिलान्यासको तयारीमा छौँ र फाइनल अध्ययन गर्न हाम्रो टिम त्यहाँ जान्छ। दोस्रो अब यहाँ हाम्रो प्रारम्भिक अध्ययन भएको छ धनगढी अतरिया औद्योगिक कोरिडोरको हामीले 3 ठाउँमा हेरेका छौँ भूगोल। एउटा यो गोदावरी पुलको भए पनि अब महाकाली नगरपालिकामा बन्ने हो। हामी दोहोरा चाँदनीका सम्पूर्ण जनताले यसलाई सहयोग गरेर साथ दिएर यसलाई छिटोभन्दा छिटो होस् भनेर हामी मान्य मन्त्रीजीसँग भन्ने छौँ। र साथै आज उद्घाटन मात्र होइन, धेरै जस्तो कतिपय पुलहरूका उद्घाटन हुन्छन् 8-10 सालमा पनि पुल तयार भएका हुँदैनन्। त्यस्तो नहोस् र मन्त्रीजी पनि यसै अञ्चलको भएका हुनाले उहाँले विशेष गरेर यसलाई छिटोभन्दा छिटो बनाउँछौँ र यति सालभित्रै हामी तयार गर्छौँ भन्ने हामी सबै सुन्नमा आशा राखेका छौँ। र पछि उहाँले भन्दाखेरि त्यो पनि भन्नुहुनेछ भन्ने म आशा राख्छु। र यति दिनभित्रै हाम्रो सम्पूर्ण हुन्छ। जस्तै हामीले 3 सालभित्र महाकालीको पुल बन्छ भनेका थियौँ, 3 साल नभएर अब 4 सालतिर पनि तयार हुन लागेको छ। त्यस्तै गरेर यसलाई पनि मन्त्रीजीले भन्दाखेरि यति दिनभित्रै यो तयार हुन्छ हामी पुरा गर्नेछौँ भन्ने उहाँले आशा हामी भन्नुहुनेछ भन्ने महाकाली नगरपालिका सम्पूर्ण जनताले आशा गर्दछौँ। र म दुबारा सम्पूर्ण आज पाल्नुभएका मान्य मन्त्रीजी र सदस्य र सम्पूर्ण कञ्चनपुर जिल्लाका विभिन्न नगरपालिकाका नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, राजनीतिक दलका नेता, उद्योग व्यापार क्षेत्रका अग्रणी व्यक्तित्व, नागरिक लगानी बोर्डका कार्यकारी प्रमुखज्यू, औद्योगिक क्षेत्र व्यवस्थापनका अध्यक्षज्यू लगायत अतिथि दीर्घामा बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका यस महाकाली नगरपालिकाका सम्पूर्ण आदरणीय जनसमुदायहरू, यहाँहरू सबैमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो आजको दिन हाम्रो यस भेगको लागि, यस क्षेत्रको लागि र पूर्व वक्ताहरूले भने जस्तै नेपालको पश्चिमी व्यापारको र नेपालको आर्थिक समृद्धिको ढोका खोल्ने यो सपना हाम्रो पूरा हुन गइरहेको छ। 12 वर्ष अघि यस मन्त्रालयलाई सम्हालिरहेको बेलामा माननीय मन्त्री लेखराज भट्टज्यूले जसरी यो क्षेत्रमा सुक्खा बन्दरगाह बनाएर भारतको गुजरातको मुन्द्रा पोर्टसम्म व्यापारको अन्तर्देशीय व्यापारको र समुद्रिक व्यापारको हाम्रो बाटो खोलिनुपर्छ भनेर पहल गर्नुभएको थियो। संयोगले आज फेरि उहाँ यस मन्त्रालयको नेतृत्वमा आउनु भएपछि यो कामलाई गम्भीरताका साथ र तत्परताका साथ उहाँले अगाडि बढाएकोमा म यस क्षेत्रका सम्पूर्ण नागरिकहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस क्षेत्रमा स्वाभाविक रूपमा वर्ल्ड बैंकले यसको अध्ययन गरेको बेलामा 3 वटा विकल्पहरू अगाडि सारिएका थिए र ती 3 वटा विकल्प मध्ये पहिलो विकल्प यही
आज हामीले टुङ्गो लगाइरहेको क्षेत्र थियो। दोस्रो नम्बरमा अघि सचिवजीले भने जस्तै अलिकति तलपट्टि गएर महाकाली नदीको किनारमा त्यो दोस्रो रोजाइ राखिएको थियो। रोजाइ केवल यहाँको जनता वा यहाँको कसैले भनेको आधारमा नभएर त्यसका प्राविधिक आर्थिक र सबै कुराहरू अध्ययन गरेर राखिएको थियो र तेस्रो विकल्पको रूपमा कञ्चभोजलाई राखिएको थियो। हामीले प्रयास गर्यौं कञ्चभोजमा नै सुक्खा बन्दरगाह बन्यो भने सिङ्गो चौधरा चाँदनीको आर्थिक सामाजिक विकासको लागि यसले गुणात्मक फड्को मार्नेछ भन्ने हिसाबले हामीले त्यहाँ धेरै प्रयास गर्यौं। मन्त्रीज्यू आफैले प्रयास गर्नुभयो। योभन्दा पूर्व मन्त्रालय सम्हालिरहनुभएका मन्त्रीज्यूले प्रयास गर्नुभयो। हामीले निरन्तर नेपाल भारतको बीचमा हुने संवादहरूमा पनि त्यसलाई अगाडि बढायौं। तर अन्त्यमा गएर लागतको दृष्टिकोणले अरबौं रुपियाँ हामीले बस्तीहरूलाई व्यवस्थित गर्नुपर्ने, बाटो बनाउनु पर्ने र 12 किलोमिटर मेलाघाटबाट कञ्चभोजसम्म ल्याउनु पर्ने बाटो र साथसाथै हाम्रो पनि 4 लेनको बनिरहेको पुलबाट 13 किलोमिटर बाटो हामीले 6 लेनको बाटो लगेर भोलिका दिनमा क्रस बोर्डर रेलवे जोड्नका लागि पनि थप 50 मिटर चौडाइको बाटो हामीले खोल्नु पर्ने भएकोले धेरै बस्तीलाई बसोबास गर्नुपर्ने, व्यवस्थित गर्नुपर्नेदेखि लिएर लागतको हिसाबले पनि निकै महँगो पर्न जाने भएकोले र भारतको तर्फबाट पनि पहिलो विकल्प र पहिलो रोजाइको रूपमा बनबसा र जोगबुढा नदीको बीचबाट गढीगोठु त यही ठाउँलाई अगाडि सारिएपछि हामीले पनि यस ठाउँलाई नै सुक्खा बन्दरगाह बनाउने गरी अगाडि बढेका छौं र यसमा आउँदो दिनमा यस भेगका सम्पूर्ण आम जनसमुदायहरूको सहभागिता, सहयोग र सक्रिय पहलकदमी र सहभागिता रहनेछ भन्ने कुरामा हामी विश्वास छौं। र यसै ढंगले जब हामीले यो अगाडि बढाइरहेका थियौं त्यति बेला देखौं नेपालको अरू ठाउँमा व्यापारिक नाकाहरू छन्। सबै प्रदेशहरू व्यापारिक नाकाबाट जोडिएका छन्। कर्णाली पनि उत्तरतिर हिल्साबाट चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने ठूलो योजनासित जोडिएर नाका खोलिरहेको छ। तर त्यही काठमाडौँको दृष्टिले सुदूरपश्चिमको कुनै पनि उत्तरी जिल्लालाई नाका खोल्नको लागि वार्ता गरेको हामीले पाएका छैनौं। म मन्त्रीज्यूलाई र मन्त्रालयको सिङ्गो टिमलाई अरू अन्तर मन्त्रालयगत सहकार्य गरेर बजाङको उरेबाट होस् कि दार्चुलाको तिङ्करबाट होस् छिटोभन्दा छिटो त्यो योजनासित हाम्रो नाका जोड्नका लागि तपाईँहरूको तर्फबाट पहल होस् भनेर म अनुरोध गर्न चाहन्छु। हामीले आफ्नो तर्फबाट गर्नुपर्ने काम महाकाली करिडोरको लागि यही आज हामी उभिएकै ठाउँबाट तिङ्करसम्म पुग्ने महाकाली करिडोरको चारै जिल्लामा ठेक्का प्रक्रियामा जाने गरी निर्माण अगाडि बढाउने गरी हामीले काम अगाडि बढाइरहेका छौं। निरन्तर हामीले पहल कदमी लिइरहेका छौं। दार्चुलाको र बैतडी र कञ्चनपुरका हामी सबै मानिनेहरूले सँगसँगै पहल कदमी लिइरहेका छौं र त्यो काम अगाडि बढिरहेको छ। र यसलाई अन्तर्राष्ट्रिय व्यापारको केन्द्र बनाउने भनेर हामीले जे निर्वाचनका चुनावका प्रतिबद्धता गरेका थियौं त्यसैमा एक कदम अगाडि बढेर आज 10औं अरबको लगानीमा यहाँ सुक्खा बन्दरगाह क्रस बोर्डर इकोनोमिक जोन अर्थात अन्तर्देशीय व्यापार क्षेत्र बनाउने हिसाबले जुन मन्त्रालयले काम अगाडि बढाएको छ र आगामी दिनमा नेपालको पहिलो अन्तर्देशीय व्यापार क्षेत्र त्यो जुन बन्न जानेछ त्यसले नेपाल र भारतमा एकैचोटि औद्योगिक क्षेत्रहरू स्थापना हुनेछन्। यहाँ रहेका जडीबुटीदेखि लिएर तमाम प्राकृतिक स्रोत साधन र अरू हामीले उत्पादन गर्ने उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय व्यापारमा लैजानका लागि, अन्तर्राष्ट्रिय बजारमा लैजानका लागि र त्यहाँका उत्पादनहरूलाई समुद्रबाट 1425 किलोमिटरको दूरीमा रहेको मुन्द्रा पोर्टबाट यस ठाउँमा ल्याएर नेपालका विभिन्न ठाउँ र चीन लगायत चीनबाट पनि अरू देशहरूमा जानका लागि हामी त्रिदेशीय नाकाको हिसाबले हामी तिङ्करतिर र यहाँ पनि अन्तर्राष्ट्रिय व्यापारको नाकाको केन्द्र बनाउने गरी हामी अगाडि बढेका छौं। यस कार्यमा यस दोधरा चाँदनी क्षेत्रका महाकाली नगरपालिकाका सम्पूर्ण नागरिकहरूले सक्रिय सहभागिता देखाउनुहुनेछ। यहाँका नगर प्रमुख, उपप्रमुखज्यू, प्रदेश सभाका मान्यज्यू र यहाँका नागरिक समुदाय, नागरिक समाज र मीडियाकर्मी सबै साथीहरूले आउँदो दिनमा यहाँ आउने कुनै पनि खालका त्यस्ता अवरोधहरू यदि आएछन् भने त्यसमा सक्रियताका साथ तपाईँहरूले पन्छ्याएर अगाडि बढ्नका लागि मन्त्रालयको प्राविधिक टिम र अरू समग्र काम गर्नका लागि आउने टिमलाई तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र तपाईँहरूका साथमा यो समग्र कामको नेतृत्व गर्नका लागि तपाईँहरूले दिएको जनमतको कदर गर्दै म तपाईँहरूको अग्रपंक्तिमा रहेर यसको नेतृत्व गर्नका लागि पनि म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। सुदूरपश्चिम मात्र एउटा यस्तो प्रदेश रहेछ जसले नेपालको अन्तर्राष्ट्रिय व्यापारमा 1% मात्र योगदान गरिरहेको रहेछ। त्यो किन गरिरहेको रहेछ भनेर हामीले अध्ययन गर्नै पर्दैन, धेरै पर जानै पर्दैन। भारतसित भएको एउटा गौरी फन्टा नाका पनि भारतले दुधवा नेसनल पार्कलाई विकसित गर्ने क्रममा बन्द गरिदिएपछि आज सुदूरपश्चिम मात्र एउटा भूपरिवेष्टित प्रदेशको रूपमा रहेको छ र योसित एउटा अन्तर्राष्ट्रिय व्यापारको नाका छैन। गड्डाचौकी सामान्य भन्सार मात्रै हो, अरू कुनै झुलघाट र
दार्चुलाको पनि झोलुङ्गे पुलको नाका व्यापारिक नाका होइन। अब एकीकृत जाँच चौकी बनाएर अन्तर्राष्ट्रिय व्यापारको नाका पनि यही ठाउँबाट बन्नु पर्दछ र एकीकृत जाँच चौकी, सुक्खा बन्दरगाह र क्रस बर्डर इकोनोमिक जोन जुन नयाँ नेपालकै पहिलो परियोजना मन्त्रीज्यूले यहाँ प्रस्तावित गर्नुभएको छ, भोलिका लागि त्यसलाई कानुनी प्रक्रिया पुर्याएर क्याबिनेटबाट छिटोभन्दा छिटो पास गराएर त्यसलाई पनि यही ठाउँमा आज चाहिने भनिएको 900 देखि 1000 बिघासम्मको जग्गा उपलब्ध गराउनका लागि यहाँका आम सबै जनसमुदाय र यहाँ सामुदायिक वनमा सहभागितामा रहेका नेतृत्वमा रहनुभएका सबैसित कुराकानी भएको छ। उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ र कहीँ कतै कञ्चघोषमा बनाउने कुराले, त्यहाँ बनाउने भनेर बारम्बार भनिएको कुराले यदि यस क्षेत्रको त्यसबेगका आम जनसमुदायमा चोट पर्न गएको छ भने त्यसका लागि पनि हामी माफी माग्न चाहन्छौँ। हामीले घोषित रूपमा त्यहाँ बनाउँछौँ भनेका थियौँ, हाम्रो प्रयासहरू जारी थिए, मन्त्रीजीको प्रयास जारी थियो, सरकारको प्रयास जारी थियो, हामी जनप्रतिनिधिहरूको तपाईँहरूको प्रयास जारी थियो। हामीले वीरगञ्जमा गएर हेरेर आयौँ, स्थानीय तहको विरोध हुँदाहुँदै पनि हामी उहाँहरूसित पटक पटक वार्ता गरेर यही ठाउँमा बनाउँछौँ भनेर हामी प्रयत्न गरिरहेका थियौँ। तर तेस्रो विकल्पलाई पहिलो विकल्प बनाउन नसकिने अवस्था आयो र नेपाल भारतका बीचमा सहमति भएर यही ठाउँबाट अगाडि बढ्ने कुराको जुन आज सिङ्गो मन्त्रालयको टिम यहाँ आएर यो कामलाई अगाडि बढाउने प्रतिबद्धता तपाईँहरूको अगाडि गरिरहेको छ। यसका लागि तपाईँहरूको तर्फबाट, सिङ्गो यो क्षेत्रको तर्फबाट म सिङ्गो मन्त्रालयको परिवारलाई विशेष धन्यवाद दिँदै, अब हिजो ब्रह्मदेव मण्डी एउटा व्यापारको नाकाको रूपमा चिनिएको थियो, मेलाघाटमा अर्को व्यापारको मण्डीको रूपमा थियो, यही चाँदनीमा छोटी भन्सार थियो। अब यी पुराना 50-60 वर्षका पुरानाका कुरा भए, अबको 100-200 वर्षका लागि र आउँदो पिँढीलाई कसरी आधुनिक भन्सार र व्यापार के हो, यस क्षेत्रका तमाम प्राकृतिक स्रोत साधन हामीसित विश्वविद्यालय छ। अब अस्पताललाई हामी गेटा अस्पताललाई पनि राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनुहोस् भनेर सरकारसित माग गरिरहेका छौँ। यी तमाम कुराहरूलाई हामीले जुन सम्भावनाका साथ एकसाथ अगाडि बढाइरहेका छौँ। अब यो पछाडि परेको सुदूर नाम भए पनि यो साँच्चीकै विकासमा अगाडि आउन थालेको यो प्रदेश हो र त्यसका साथसाथै विकासमा अगाडि आउन थालेको यो महाकाली नगरपालिका, दोधारा चाँदनी नगरपालिका हो भन्ने ढङ्गले हामीले अनुभूत हुने गरी, तपाईँहरूलाई यो अनुभूति हुने गरी कामहरूलाई अगाडि बढाइरहेका छौँ। यसमा तपाईँहरूको साथ सहयोग अवश्य पनि चाहिन्छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन। प्रदेश सभाका मान्यज्यूहरू, यतिखेर हामी पूर्व मन्त्री लालबहादुर विक्रम, महाकाली नगरपालिकाको 1 कञ्चनपुर जिल्लाका विभिन्न नम्बर वार्डमा अवस्थित नगरपालिकाका यो मायापुरी र गौरीशङ्कर सामुदायिक वन क्षेत्रमा छौँ र यहाँ उद्योग व्यापार क्षेत्रका यस महाकाली नगरपालिकामा सुक्खा बन्दरगाह निर्माणका लागि एउटा यो स्थान प्रस्तावका लागि आज उद्योग तथा वाणिज्य मन्त्री लेखराज भट्ट सहित वाणिज्य मन्त्रालयका पुरै प्राविधिक टोली सहित यहाँ आएको छ र यतिखेर यहाँ कञ्चनपुर क्षेत्र नम्बर 3 का सांसद डाक्टर दीपक प्रकाश भट्टजी सम्बोधन गर्दै हुनुहुन्छ। जनसमुदायहरू, यहाँहरू सबैमा म न्यानो अभिवादन टक्राउन चाहन्छु र यो आजको दिन हाम्रो यस भेगको लागि, यस क्षेत्रको लागि र पूर्व वक्ताहरूले भने जस्तै नेपालको पश्चिमी व्यापारको र नेपालको आर्थिक समृद्धिको ढोका खोल्ने यो सपना हाम्रो पूरा हुन गइरहेको छ। 12 वर्ष अघि यस मन्त्रालयलाई सम्हालिरहेको बेलामा माननीय मन्त्री लेखराज भट्टज्यूले जसरी यो क्षेत्रमा सुक्खा बन्दरगाह बनाएर भारतको गुजरातको मुन्द्रा पोर्टसम्म व्यापारको, अन्तर्देशीय व्यापारको र सामुद्रिक व्यापारको हाम्रो बाटो खोलिनुपर्छ भनेर पहल गर्नुभएको थियो, संयोगले आज फेरि उहाँ यस मन्त्रालयको नेतृत्वमा आउनु भएपछि यो कामलाई गम्भीरताका साथ र तत्परताका साथ उहाँले अगाडि बढाएकोमा म यस क्षेत्रका सम्पूर्ण नागरिकहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस क्षेत्रमा स्वाभाविक रूपमा वर्ल्ड ब्याङ्कले यसको अध्ययन गरेको बेलामा 3वटा विकल्पहरू अगाडि सारिएका थिए र ती 3वटा विकल्पमध्ये पहिलो विकल्प यही आज हामीले टुङ्गो लगाइरहेको क्षेत्र थियो। दोस्रो नम्बरमा अघि सचिवजीले भने जस्तै अलिकति तलपट्टि गएर महाकाली नदीको किनारमा त्यो दोस्रो रोजाइ राखिएको थियो। रोजाइ केवल यहाँको जनता वा यहाँको कसैले भनेको आधारमा नभएर त्यसका प्राविधिक, आर्थिक र सबै कुराहरू अध्ययन गरेर राखिएको थियो र तेस्रो विकल्पको रूपमा कञ्चभोजलाई राखिएको थियो। हामीले प्रयास गर्यौं कञ्चभोजमा नै सुक्खा बन्दरगाह बन्यो भने सिङ्गो दोधारा चाँदनीको आर्थिक सामाजिक विकासको लागि यसले गुणात्मक फड्को मार्नेछ भन्ने हिसाबले हामीले त्यहाँ धेरै प्रयास गर्यौं। मन्त्रीजी आफैले प्रयास गर्नुभयो, योभन्दा पूर्व मन्त्रालय सम्हालिरहनुभएका मन्त्रीजीले प्रयास गर्नुभयो। हामीले निरन्तर नेपाल भारतको बीचमा हुने संवादहरूमा पनि त्यसलाई अगाडि बढायौं। तर अन्त्यमा गएर लागतको दृष्टिकोणले अरबौं रुपियाँ हामीले बस्तीहरूलाई व्यवस्थित गर्नुपर्ने, बाटो बनाउनु पर्ने र 12 किलोमिटर मेलाघाटबाट कञ्चभोजसम्म ल्याउनु पर्ने बाटो र साथसाथै हाम्रो पनि 4 लेनको बनिरहेको पुलबाट 13 किलोमिटर बाटो हामीले 6 लेनको बाटो लगेर भोलिका दिनमा
क्रस बोर्डर रेलवे जोड्नका लागि पनि थप 50 मिटर चौडाइको बाटो हामीले खोल्नुपर्ने भएकोले धेरै बस्तीलाई बसोबास गर्नुपर्ने, व्यवस्थित गर्नुपर्नेदेखि लिएर लागतको हिसाबले पनि निकै महँगो पर्न जाने भएकोले र भारतको तर्फबाट पनि पहिलो विकल्प र पहिलो रोजाइको रूपमा बनबसा र जोगबुढा नदीको बीचबाट गडीगोठु त यही ठाउँलाई अगाडि सारिएपछि हामीले पनि यस ठाउँलाई नै सुक्खा बन्दरगाह बनाउने गरी अगाडि बढेका छौं र यसमा आउँदो दिनमा यस भेगका सम्पूर्ण आम जनसमुदायहरूको सहभागिता, सहयोग र सक्रिय पहलकदमी र सहभागिता रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौं। र यसै ढंगले जब हामीले यो अगाडि बढाइरहेका थियौं त्यति बेला देखौं नेपालको अरू ठाउँमा व्यापारिक नाकाहरू छन्, सबै प्रदेशहरू व्यापारिक नाकाबाट जोडिएका छन्। कर्णाली पनि उत्तरतिर हिल्साबाट चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने ठूलो योजनासित जोडिएर नाका खोलिरहेको छ। तर त्यही काठमाडौँको दृष्टिले सुदूरपश्चिमको कुनै पनि उत्तरी जिल्लालाई नाका खोल्नको लागि वार्ता गरेको हामीले पाएका छैनौं। म मन्त्रीज्यूलाई र मन्त्रालयको सिङ्गो टिमलाई अरू अन्तर मन्त्रालयगत सहकार्य गरेर बजाङको उरेबाट होस् कि दार्चुलाको तिङ्करबाट होस् छिटोभन्दा छिटो त्यो योजनासित हाम्रो नाका जोड्नका लागि तपाईहरुको तर्फबाट पहल होस् भनेर म अनुरोध गर्न चाहन्छु। हामीले आफ्नो तर्फबाट गर्नुपर्ने काम महाकाली करिडोरको लागि यही आज हामी उभिएकै ठाउँबाट तिङ्करसम्म पुग्ने महाकाली करिडोरको चारै जिल्लामा ठेक्का प्रक्रियामा जाने गरी निर्माण अगाडि बढाउने गरी हामीले काम अगाडि बढाइरहेका छौं। निरन्तर हामीले पहल कदमी लिइरहेका छौं। दार्चुलाको र बैतडी र कञ्चनपुरका हामी सबै मानिनेहरूले सँगसँगै पहल कदमी लिइरहेका छौं र त्यो काम अगाडि बढिरहेको छ र यसलाई अन्तर्राष्ट्रिय व्यापारको केन्द्र बनाउने भनेर हामीले जे निर्वाचनताका चुनावताका प्रतिबद्धता गरेका थियौं त्यसैमा एक कदम अगाडि बढेर आज 10औं अरबको लगानीमा यहाँ सुक्खा बन्दरगाह क्रस बोर्डर इकोनोमिक जोन अर्थात अन्तर्देशीय व्यापार क्षेत्र बनाउने हिसाबले जुन मन्त्रालयले काम अगाडि बढाएको छ र आगामी दिनमा नेपालको पहिलो अन्तर्देशीय व्यापार क्षेत्र त्यो जुन बन्न जानेछ। नेपाल र भारतमा एकैचोटि औद्योगिक क्षेत्रहरू स्थापना हुनेछन्। यहाँ रहेका जडीबुटीदेखि लिएर तमाम प्राकृतिक स्रोत साधन र अरू हामीले उत्पादन गर्ने उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय व्यापारमा लैजानका लागि, अन्तर्राष्ट्रिय बजारमा लैजानका लागि र त्यहाँका उत्पादनहरूलाई समुद्रबाट 1425 किलोमिटरको दूरीमा रहेको मन्द्रा पोर्टबाट यस ठाउँमा ल्याएर नेपालका विभिन्न ठाउँ र चीन लगायत चीनबाट पनि अरू देशहरूमा जानका लागि हामी त्रिदेशीय नाकाको हिसाबले हामी तिङ्करतिर र यहाँ पनि अन्तर्राष्ट्रिय व्यापारको नाकाको केन्द्र बनाउने गरी हामी अगाडि बढेका छौं। यस कार्यमा यस दोधारा चाँदनी क्षेत्रका महाकाली नगरपालिकाका सम्पूर्ण नागरिकहरूले सक्रिय सहभागिता देखाउनुहुनेछ। यहाँका नगर प्रमुख, उपप्रमुखज्यू, प्रदेश सभाका मान्यज्यू र यहाँका नागरिक समुदाय, नागरिक समाज र मीडिया कर्मी सबै साथीहरूले आउँदो दिनमा यहाँ आउने कुनै पनि खालका त्यस्ता अवरोधहरू यदि आएछन् भने त्यसमा सक्रियताका साथ तपाईहरुले पन्छ्याएर अगाडि बढ्नका लागि मन्त्रालयको प्राविधिक टिम र अरू समग्र काम गर्नका लागि आउने टिमलाई तपाईहरुले सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र तपाईहरुका साथमा यो समग्र कामको नेतृत्व गर्नका लागि तपाईहरुले दिएको जनमतको कदर गर्दै म तपाईहरुको अग्रपंक्तिमा रहेर यसको नेतृत्व गर्नका लागि पनि म यहाँहरुलाई विश्वस्त पार्न चाहन्छु। सुदूरपश्चिम मात्र एउटा यस्तो प्रदेश रहेछ जसले नेपालको अन्तर्राष्ट्रिय व्यापारमा 1% मात्र योगदान गरिरहेको रहेछ। त्यो किन गरिरहेको रहेछ भनेर हामीले अध्ययन गर्नै पर्दैन, धेरै पर जानै पर्दैन। भारतसित भएको एउटा गौरीफन्टा नाका पनि भारतले दुधुवा नेशनल पार्कलाई विकसित गर्ने क्रममा बन्द गरिदिएपछि आज सुदूरपश्चिम मात्र एउटा भूपरिवेष्टित प्रदेशको रूपमा रहेको छ र योसित एउटा अन्तर्राष्ट्रिय व्यापारको नाका छैन। गड्डा चौकी सामान्य भन्सार मात्रै हो, अरू कुनै झुलघाट र दार्चुलाको पनि झोलुङ्गे पुलको नाका व्यापारिक नाका होइन। अब एकीकृत जाँच चौकी बनाएर अन्तर्राष्ट्रिय व्यापारको नाका पनि यही ठाउँबाट बन्नु पर्दछ र एकीकृत जाँच चौकी, सुक्खा बन्दरगाह र क्रस बोर्डर इकोनोमिक जोन जुन नयाँ नेपालकै पहिलो परियोजना मन्त्रीज्यूले यहाँ प्रस्तावित गर्नुभएको छ, भोलिका लागि त्यसलाई कानुनी प्रक्रिया पुर्याएर क्याबिनेटबाट छिटोभन्दा छिटो पास गराएर त्यसलाई पनि यही ठाउँमा आज चाहिने भनिएको 900 देखि 1000 बिघासम्मको जग्गा उपलब्ध गराउनका लागि यहाँका आम सबै जनसमुदाय र यहाँ सामुदायिक वनमा सहभागितामा रहेका नेतृत्वमा रहनुभएका सबैसित कुराकानी भएको छ। उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ र कहीँ कतै पञ्चघोषमा बनाउने कुराले, त्यहाँ बनाउने भनेर बारम्बार भनिएको कुराले यदि यस क्षेत्रको त्यसबेगका
आम जनसमुदायमा चोट पर्न गएको छ भने त्यसका लागि पनि हामी माफी माग्न चाहन्छौँ। हामीले घोषित रूपमा त्यहाँ बनाउँछौँ भनेका थियौँ। हाम्रा प्रयासहरू जारी थिए, मन्त्रीजीको प्रयास जारी थियो, सरकारको प्रयास जारी थियो, हामी जनप्रतिनिधिहरूको तपाईँहरूको प्रयास जारी थियो। हामीले वीरगञ्जमा गएर हेरेर आयौँ। स्थानीय तहको विरोध हुँदाहुँदै पनि हामी उहाँहरूसित पटक पटक वार्ता गरेर यही ठाउँमा बनाउँछौँ भनेर हामी प्रयत्न गरिरहेका थियौँ। तर तेस्रो विकल्पलाई पहिलो विकल्प बनाउन नसकिने अवस्था आयो र नेपाल भारतका बीचमा सहमति भएर यही ठाउँबाट अगाडि बढ्ने कुराको जुन आज सिङ्गो मन्त्रालयको टिम यहाँ आएर यो कामलाई अगाडि बढाउने प्रतिबद्धता तपाईँहरूको अगाडि गरिरहेको छ। यसका लागि तपाईँहरूको तर्फबाट सिङ्गो यो क्षेत्रको तर्फबाट म सिङ्गो मन्त्रालयको परिवारलाई विशेष धन्यवाद दिँदै अब हिजो परमध्य मण्डी एउटा व्यापारको नाकाको रूपमा चिनिएको थियो, मेलाघाटमा अर्को व्यापारको मण्डीको रूपमा थियो, यही चाँदनीमा छोटी भन्सार थियो। अब यी पुराना 50-60 वर्षका पुरानाका कुरा भए। अबको 100-200 वर्षका लागि र आउँदो पिँढीलाई कसरी आधुनिक भन्सार र व्यापार के हो, यस क्षेत्रका तमाम प्राकृतिक स्रोत साधन हामीसित विश्वविद्यालय छ। अब अस्पताललाई हामी गेट अस्पताललाई पनि राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनुहोस् भनेर सरकारसित माग गरिरहेका छौँ। यी तमाम कुराहरूलाई हामीले जुन सम्भावनाका साथ एकसाथ अगाडि बढाइरहेका छौँ। अब यो पछाडि परेको सुदूर नाम भए पनि यो साँच्चीकै विकासमा अगाडि आउन थालेको यो प्रदेश हो र त्यसका साथसाथै विकासमा अगाडि आउन थालेको यो महाकाली नगरपालिका, दोधरा चाँदनी नगरपालिका हो भन्ने ढङ्गले हामीले अनुभूत हुने गरी, तपाईँहरूलाई यो अनुभूति हुने गरी कामहरूलाई अगाडि बढाइरहेका छौँ। यसमा तपाईँहरूको साथ सहयोग अवश्य पनि चाहिन्छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। अभिवादन। उहाँ हुन्थ्यो कञ्चनपुर क्षेत्र नम्बर 3 का माननीय सांसद डाक्टर दीपक प्रकाश भट्टज्यू। यतिखेर हामी महाकाली नगरपालिकाको वार्ड नम्बर 1 मायापुरी सामुदायिक वन क्षेत्रमा छौँ। यो महाकाली पुल, महाकाली जुन 4 लेनको 4 लेनको पुल निर्माणधीन हुँदैछ, त्यसको सोझै 1 किलोमिटर पश्चिमतर्फ यहाँ आज सुक्खा बन्दरगाह स्थल प्रस्तावित प्रस्तावितका लागि यो कार्यक्रम आयोजना गरेको छ र आज यस कार्यक्रममा उद्योग वाणिज्य मन्त्री लेखराज भट्टजी लगायत मन्त्रालयको टिम र यहाँ विभिन्न नगरपालिकाका प्रमुखहरू पनि सहभागी हुनुहुन्छ। र आज जुन यो दोधरा चाँदनी क्षेत्रमा सुक्खा बन्दरगाहको चर्चा र बहस धेरै पहिलेदेखि चलिरहेको थियो र त्यो बहसको करिब यो आज यो अन्त्य जस्तै भएको छ। कञ्चनभोज क्षेत्रमा जुन सुक्खा बन्दरगाह प्रस्तावित गरेको थियो त्यसमा भारतले असहमति जनाएपछि र त्यसलाई छोटो दूरीको हिसाबले पनि यहाँ दोधरा चाँदनी महाकाली नगरपालिका 1 को यहाँ प्रस्तावित क्षेत्र गरी यसलाई निर्माण थालनी गर्ने उद्घोषको साथ आज यो कार्यक्रम सुरु भएको छ र यसै गरी अहिले यतिखेर उद्योग तथा वाणिज्य मन्त्री लेखराज भट्टजी सम्बोधन गर्दै हुन्छ। माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र यहाँ 3टै नगरपालिकाका मेयर, उपमेयरज्यू, लगानी बोर्डका कार्यकारीज्यू र सिङ्गो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय परिवार, आज हामी यो ठाउँमा सिङ्गो मन्त्रालय आएको छ। किन त हिजोको जस्तो हाम्रो नारा दिने काम नगर्ने होइन, हामी काम गर्न आएका छौँ र केही सपना देखेका थियौँ हामीले। आज हाम्रो सरकारले आर्थिक समृद्धि, सुखी नेपाली भन्ने जो दर्शन दिएको छ, त्यो दर्शनलाई कसरी व्यवहारमा लैजाने, त जबसम्म हामीले देशलाई औद्योगिकरणतिर लैजान्नौँ, उत्पादन र श्रमलाई जोड्दैनौँ, जतिसुकै ठुल्ठुला नारा दिए पनि यो देश समृद्धितिर जाँदैन। आज हामी यता आउँदा त्यो बोर्डरमा सीमामा देखियो लाम लागेर भारततिर रोजगारीको निम्ति गइरहेछ। हरेक सीमाका नाकामा त्यो दृश्य देखिन्छ। तपाईँ अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा गयो भने त्यहाँ पनि खाडी मुलुकतिर र मलेसिया र विदेशतिर जानेहरूको लाम लागेको देख्छौँ। त यसको अन्त कसरी गर्ने, अहिलेको मुख्य चुनौती भने हाम्रो सामनेमा त्यो भएर जबसम्म यहाँ रोजगारी सिर्जना गर्न सक्दैनौँ, हामीले देशलाई आधुनिक औद्योगिकरणतिर उन्मुख गराउन सक्दैनौँ, त्यो हामीले जतिसुकै ठुल्ठुला कुरा गरे पनि व्यवहारमा त्यो उतार्न सकिन्न। त्यो भएर अहिले हाम्रो
यो चुनौतीलाई कसरी पार गर्न सकिन्छ। विशेष गरी एकजना भारतीय मित्रले भनेको थियो राजनीतिकले, नेपाल यदि तपाईहरुले ढोका खोलिदिनु भयो भने नेपालले साँच्चीकै 10 वर्षभित्र चीन र भारतलाई उछिन्छ, आर्थिक समृद्धितिर जान्छ। तपाईसँग नभएको कुनै पनि चिज छैन, स्रोत साधनहरू सबै चिज छन्। त एउटा सम्झना, इतिहासमा भारतको स्वतन्त्रता आन्दोलन हुँदा त्यो सुभाष चन्द्र बोसले भनेको थियो, तिमी रगत देऊ म आजादी दिन्छु भनेको थियो। त अहिले जनताको समर्थन हामीलाई चाहिएको छ, जनताको साथ चाहिएको छ, हामीले विकास दिन्छौँ। जबसम्म जनताको साथ हुन्न विकास असम्भव छ। त्यही भएर तपाईहरुको साथ खोजेको हो हामीले। त अहिले हामीले जो कन्जबोज भन्यौं, यो समग्र दोदरा चाँदिनीको विकास हुन्छ भन्यो, त्यो हाम्रो बसको मात्र थिएन, द्विपक्षीय सम्बन्धका कुरा हो र यसको प्राविधिक पाटो पनि थियो र यसको लगानीको कुरो, कसरी कम भन्दा कम लगानीबाट बढी भन्दा बढी उपलब्धि हासिल गर्ने भन्ने कुरो हो। त्यसको अर्थ दोदरा चाहिँ अब विकासबाट विमुख हुन्छ भन्ने हैन, त्यसको विकासलाई पनि हामी जोड्छौं। त जसरी अहिले हामीले अन्तर्देशीय विशेष आर्थिक क्षेत्रको रूपमा अगाडि बढाउने भन्यौं, देशको 4 वटा क्षेत्र गरेका छौं हामीले नीति कार्यक्रम योजनामा। त त्यो 2टा उत्तरतिर 2टा दक्षिणतिर र यो सुक्खा बन्दरगाहसँग त्यसलाई पनि जोडेर यसलाई विशेष गरी एउटा चेनको रूपमा हामी अघि बढाउने भनेका छौं। दैजी, त्यसै गरी अतरिया धनगढी औद्योगिक कोरिडोर, हरैया विशेष आर्थिक क्षेत्र, डुडेदारी औद्योगिक क्षेत्र, त्यसै गरी अलि पूर्वतिर गयो भने 9 अवस्था बाँकेको औद्योगिक क्षेत्र। यसरी पूर्वदेखि पश्चिमसम्म एउटा चेनको रूपमा औद्योगिक क्षेत्र, आर्थिक क्षेत्रहरूलाई जोड्ने र पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तरसम्म हामी कसरी जोड्न सकिन्छ। र अहिले सुदूर पश्चिमकै कुरा गर्नुहुन्छ भने यहाँको स्रोत पहिचान गर्दै त्यसको उत्खनन गरेर त्यसलाई औद्योगिकरणको हाम्रो नयाँ आयाम, यहाँ चाहिँ नयाँ आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने। अब हिजो सुदूर पश्चिम भन्ने गरिन्थ्यो, पछिल्लो चरणमा सुन्दर सुदूर पश्चिम भनेर नामाकरण गरियो। अब समृद्ध सुदूर पश्चिम भनेर हामी यसलाई अघि बढाउँछौँ। त अहिले हामीले यहाँ अध्ययन गरिरहेछ, हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत खानी विभागले बैतडीमा फोस्फरसको अध्ययन गर्यो। ठुलो भण्डारण त्यसले फेला पारेको छ। आज हामी मलको लागि आत्तेका छौँ, मल आपूर्ति गर्न सकिरहेका छैनौँ, किसानका आवश्यकता पूर्ति भएको छैन। हिजो मात्रै मेरो आँगनमा थुप्रै किसानहरू आएका थिए, मल कहिले आउँछ भनेर। अब यो सधैँ मल कहिले आउँछ भन्ने कुरोलाई अन्त गर्न हामीले अब यही क्षेत्रमा मल कारखानाको सम्भावना देखेका छौँ, स्थापना गर्न जरुरी छ। त्यसको लागि निजी क्षेत्रले पनि लगानी लगाउने कुरो आश्वस्त गरेको छ। आज हामीले हाम्रो टिमसँगै लगानी बोर्डका सिओ पनि सँगै ल्याएका छौँ, जो हिजो योजना आयोगको सदस्यको हैसियतले यो क्षेत्रको लागि, देशकै लागि निकै मेहनत गरेर योजना बनाउनु भएको थियो। र अहिले यही सुदूर पश्चिमको उहाँ पनि हुनुहुन्छ, यहाँको वस्तुस्थितिको बारेमा पुरै अवगत छ उहाँलाई। अब हामी पहाडका हाम्रा जमिनभित्र रहेका हाम्रो स्रोत साधनहरूलाई बाहिर निकालेर यो क्षेत्रको देशकै आर्थिक समृद्धितिर कसरी लैजाने भन्नेमा हामी जोड दिइरहेछौँ। र हाम्रो प्राविधिक टिम पनि सँगै आएको छ र म 2 सचिव मन्त्रालयको टिम, त्यसको प्राविधिक पक्षलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै यो बीचमा मैले मन्त्रालय सम्हालिसकेपछि धेरै मेहनत गर्नुभएको छ र हामी युद्ध स्तरमा अघि बढिरहेछौँ कामलाई।
नियम कानुनहरू सँगसँगै आवश्यक पर्दा संशोधन गर्ने, आवश्यक पर्दा निर्माण गर्ने, तर काम पनि सँगसँगै अघि बढाउनु पर्छ भन्ने हामीले लिएका छौँ। म पुनः यहाँ सम्पूर्ण मञ्चमा आसीन जो यो हामीसँग आउनुभयो र उहाँहरूको सहयोग साथ रहनेछ। यहाँको जनताको सहयोग सबैभन्दा बढी आवश्यक छ र त्यो सहयोग प्राप्त हुनेछ। पत्रकार मित्रहरूले पनि जसरी यहाँ आएर प्रत्यक्ष यो फिल्ड हेर्नुभएको छ र यसलाई सम्प्रेषण गर्नुहुनेछ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिँदै म पुनः यो द्रुत गतिमा हामी यो कामलाई अघि बढाउनेछौँ। र मैले यहाँ सबैलाई महाकाली नगरपालिकामा छौँ र यो नगरपालिकामा नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित उद्योग सचिव, वाणिज्य सचिव, सहसचिव लगायतको ठुलो टोली यहाँ उपस्थित छ। सङ्घीय संसददेखि लिएर प्रदेश सांसदहरूको समेत उपस्थिति छ। महाकाली नगरपालिकामा बहुचर्चित योभन्दा अगाडि पटक पटक भन्दै आएको सुक्खा बन्दरगाहको शुभारम्भ समारोह यहाँ भइरहेको छ। यसअघि महाकाली नगरपालिकाकै तल कञ्जभोज भन्ने ठाउँमा सुक्खा बन्दरगाह निर्माण गर्ने कुरा गरिएको भए पनि अहिले यहाँबाट अर्को तेस्रो विकल्पको रूपमा अघि सारिएको गौरीशङ्कर सामुदायिक वन र महाकाली सामुदायिक वनको नजिकै वडा नम्बर 1 मा यो कार्यक्रम भइरहेको छ र अहिले नेपाल सरकारका उद्योग सचिव चन्द्र घिमिरे यसको बारेमा आफ्ना कुरा राखिरहनु भएको छ। उपस्थिति भएको छ। आगामी दिन हामीले के गर्दैछौँ भन्ने कुरो पनि बुझ्न आवश्यक छ र त्यसलाई सम्पन्न गर्नको लागि सबै पक्षबाट सहयोग पनि जुट्न अत्यन्त आवश्यक छ। त्यो गर्न सक्यौँ भने बल्ल अनि हामी सफल हुनेछौँ। म यहाँहरूलाई यो मिसनमा सफल हुनका लागि हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छु र सबैले होस्टेमा हैसे गरौँ र यसलाई साकार, यो सपनालाई रियालिटीमा यथार्थमा परिणत गरौँ, यही आग्रह गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद श्रीमान सचिवलाई। अब यसपछि म लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टज्यूलाई आफ्ना 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, संघीय संसदका मान्यज्यू, प्रदेशसभाका मान्यज्यूहरू र उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवज्यूहरू, महाकाली नगरपालिकाका प्रमुखज्यू लगायत उपस्थित सबै महानुभावहरू, सर्वप्रथम म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। म सुशील भट्ट, लगानी बोर्डको कार्यालयको प्रमुख कार्यकारी अधिकृत। यहाँ सुक्खा बन्दरगाहको सवालमा बोल्नु पूर्वमा एउटा चिज चाहिँ स्मरण गराउन चाहन्छु। हामीले पूर्व पश्चिम हाइवे राजमार्ग भनौँ, त्यसको स्तर उन्नति गर्दै हामीले जो चाहिँ अहिले 900 मिटरको यो ठुलो पुल निर्माण गर्दैछौँ, त्यो पुलसँग अब चाहिने अन्तर्राष्ट्रिय अन्तराबद्धता कायम गर्न, बोर्डरलाई व्यवस्थित गर्न चाहिने आधारभूत पूर्वाधारको रूपमा यो सुक्खा बन्दरगाहको विषयमा जे मकसदका साथ हामी यहाँ आएका छौँ, भएका धेरै अप्सनहरू कञ्जभोज या अब मायापुरी लगायत यो साइट सेलेक्सन गर्ने सवालमा के प्यारामिटर्सहरूलाई हामीले मध्यनजर गरेर यसको लेखाजोखा गरेर चाहिँ हामीले यो लोकेसनको चाहिँ छनौट गरेको छु भन्ने सवालमा चाहिँ सचिवज्यूहरूबाट कुरो आइसकेको हुनाले मैले त्यो विषयमा धेरै प्रवेश गर्न चाहिनँ।
तर मूलत सामान्य प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुहुने लगानी बोर्डको मकसद भनेको र त्यसको चाहिँ कोर काम भनेकै निजी लगानी, त्यो चाहिँ स्वदेशी होस् या वैदेशिक लगानी होस्, त्यो आकर्षण गर्ने हो र दिगो विकास लक्ष्य र देशलाई चाहिँ उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्नका लागि हामीलाई चाहिँ निजी क्षेत्रको पनि सहभागिता चाहिन्छ। 15औं आवधिक योजनाले चाहिँ आकलन गरिसकेको छ निजी क्षेत्रले कुन थ्रेसोल्डको चाहिँ हिस्सा चाहिँ ओगटेको छ भन्ने कुरो र भूमिका के छ निजी क्षेत्र भन्ने कुरो। वार्षिक चाहिँ औसत हामीलाई चाहिँ 373 अरब रुपियाँ चाहिन्छ र ती निजी क्षेत्रलाई र निजी क्षेत्रका लागि निजी क्षेत्रलाई आकर्षित गर्न कस्ता खाले चाहिँ परियोजनाहरू हामीले चाहिँ को अध्ययन गर्नुपर्छ, त्यसको अवधारणा, त्यसको विस्तृत अध्ययन, त्यसको इन्जिनियरिङ लगायत चिजहरू गर्नका लागि मलाई पनि यो भिजिटमा चाहिँ माननीय मन्त्रीज्यूले आमन्त्रण गर्नुभएको थियो। सचिवज्यूहरूसँगको मेरो निरन्तर संवाद रहिआएको थियो र आज लगानी बोर्डका लागि पनि जसरी रूपान्तरणकारी अरू आयोजनाहरू, चाहे सिमेन्टका परियोजनाहरू होस् या जलविद्युत क्षेत्रका आयोजनाहरू होस्, लगभग 2068 सालमा स्थापना भएको लगानी बोर्डले सहजीकरण गरेको र व्यवस्थित तौरले चाहिँ सञ्चालन र त्यसको चाहिँ निर्माणमा पनि संलग्न भएको संस्थाले चाहिँ लगभग 3 खरबको चाहिँ आयोजनाहरू सञ्चालनमा ल्याइसकेको छ। त्यस्तै कमिटमेन्टहरू पनि 14 खरबको भएको छ। अब सुदूरपश्चिमको सवालमा हामीले बृहत प्रकृतिको रणनीतिक महत्त्वको चाहिँ आयोजनाहरूको चाहिँ हामीले पहिचान गर्नु जरुरी छ। यही सवालमा आजको यो चाहिँ क्रस बोर्डर इकोनोमिक कोरिडोरको सवालमा यो सुक्खा बन्दरगाह, इन्टिग्रेटेड चेकपोस्ट पोइन्ट र त्यस लगायत चाहिँ स्पेशल इकोनोमिक जोन र त्यसपछि दैजी औद्योगिक क्षेत्र लगायत अत्तरिया धनगढी कोरिडोरको सवालमा मन्त्रालयबाट लिइएको पहल, आधारभूत चाहिने पूर्वाधारहरूको सवालमा आज चाहिँ यो मलाई धेरै नै अविस्मरणीय दिन हो भन्ने लागेको छ। अब नतिजामुखी र परिणाममुखी चाहिँ कार्यान्वयन ढाँचामा यो परियोजनालाई लगेर एउटा पूर्व निर्धारित चाहिँ समय र यसको चाहिँ क्वालिटीमा चाहिँ हामीले यो काम सम्पन्न गर्न सक्यौं भने निजी क्षेत्रलाई हामी आकर्षित गर्न सक्छौं। यस्ता आधारसित पूर्वाधारमा सरकारको चाहिँ भनौं न वर्चस्व रहनुपर्छ र त्यो आधारभूत पूर्वाधारहरू निर्माण भइसकेपछि निजी लगानी आकर्षित गर्न सहज हुन्छ र यसमा म लगानी बोर्डको कार्यालय जसको काम भनेकै चाहिँ अब एउटा सचिवालय, लगानी बोर्डको सचिवालयको रूपमा काम गर्छ र आयोजनाहरूलाई सहजीकरण गर्ने, आयोजनाहरूको चाहिँ पूर्व तयारी गर्ने, अध्ययन पश्चात पूर्व तयारी गर्ने काममा चाहिँ भनौं न जिम्मेवारी बोकेको संस्थाले यहाँ पनि के कस्ता चाहिँ परियोजनाहरू हामीले भावी भोलिका दिनमा निजी क्षेत्रलाई चाहिँ आकर्षित गर्नका लागि, निजी क्षेत्र आकर्षित चाहिँ हामीले लगानीका लागि मात्र होइन, तिनमा भएको व्यवस्थापकीय ज्ञान, सिप र प्रविधिलाई पनि भित्र्याउनका लागि हामीले भोलिका दिनमा चाहिँ निजी क्षेत्रलाई इन्भल्भ गर्नुपर्ने आयोजनाहरू चाहिँ अगाडि बढाएर लानुपर्ने हुन्छ। म यति भन्दै आफ्नो चाहिँ कुरो यही टुङ्ग्याउँछु। धन्यवाद। ए हजुरको लाइभ धन्यवाद। लगानी बोर्डका प्रमुख कार्यकारी